नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। यही कार्तिक 12 गते नेपालका नवनियुक्त सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति विद्यादेवी भण्डारीलाई राष्ट्रपतिको शपथ ग्रहण पश्चात नेपाली सेनाले सम्मान गारद सहित 21 तोपको सलामी अर्पण गरेको थियो। उक्त कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति विद्यादेवी भण्डारीलाई बधाई तथा कार्यसफलताको शुभकामना दिनुभएको थियो। सोही अवसरमा नेपाली सेनाका रथीवृन्दले पनि बधाई तथा शुभकामना दिनुभएको थियो। यसै सिलसिलामा सोही दिन निवर्तमान राष्ट्रपति डाक्टर श्री रामवरण यादवको विदाई कार्यक्रममा प्रधान सेनापति श्री छेत्रीले नेपाली सेनाको तर्फबाट मायाको चिनो स्वरूप उपहार प्रदान गर्नुभएको थियो। उक्त विदाई कार्यक्रममा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो र सोही अवसरमा रथीवृन्दको सहभागिता रहेको थियो। यही कार्तिक 3 गते तत्कालीन सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति डाक्टर श्री रामवरण यादवले सैनिक मञ्च टुडी खेलमा नेपाली सेनाद्वारा प्रस्तुत फुलपाती बढाई कवासको अवलोकन गर्नुभयो। सो अवसरमा नेपाली सेनाले राइफलद्वारा लहरे र एकट्ठा बढाई गरेको थियो भने विभिन्न तोपबाट समेत लहरे बढाई गरेको थियो। सो अवसरमा बढाई टोलीले इज्जत अर्पण कवा समेत प्रदर्शन गरेको थियो। समारोहमा तत्कालीन सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय सभामुख, नेपाल सरकारका माननीय मन्त्रीगण, संवैधानिक अङ्गका प्रमुखहरू, प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, पूर्व प्रधान सेनापतिहरू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू, बहालवाला तथा अवकाशप्राप्त रथीवृन्द, नेपालस्थित विदेशी नियोगका सैनिक सहचारीहरू, विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, अधिकृत लगायत सकल दर्जा एवं सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। समारोहमा प्रधान सेनापति श्री छेत्रीले मानार्थ उपसेनानी दर्जामा पदोन्नति हुनुभएका 48 मध्ये 28 जनालाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। प्रधान सेनापति श्री छेत्रीले यही कार्तिक 5 गते महानवमीको अवसरमा हनुमान ढोकास्थित मूलकोतमा निशान पूजा गर्नुभएको थियो। सो अवसरमा अन्य रथीवृन्दले पनि विभिन्न निशानहरूको सङ्कल्प पूजा गर्नुभएको थियो। उक्त अवसरमा नेपाली सेनाका नव आयुक्त अधिकृतहरूले शपथ ग्रहण गर्नुभएको थियो। साथै प्रधान सेनापति श्री छेत्रीले सो कार्यक्रममा सहभागी मूल पण्डित लगायत विभिन्न विशेष कार्यमा खटिएका टोली कमान्डरहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। महानवमीकै अवसरमा नेपाली सेनाका विभिन्न प्रीतना वाहिनी गण तथा गुल्महरूले आआफ्नो तैनात रहेको स्थानमा निशान पूजा गरेका थिए। बडा दशैं 2072 उपलक्ष्यमा प्रधान सेनापति श्री छेत्रीले यही कार्तिक 5 गते झम्सिकेल स्थित प्रधान सेनापति निवासमा नेपाली सेनाका सकल दर्जालाई टीका तथा जमरा लगाइदिनु भएको थियो। प्रधान सेनापति श्री छेत्रीसँग यही कार्तिक 2 गते न्युयोर्क स्थित युनाइटेड नेसन्स डिपार्टमेन्ट अफ पोलिटिकल अफेयर्सका एक्टिङ डिरेक्टर अफ द एसिया पेसिफिक डिभिजन मिस्टर सिन उमेजु र सोही दिन
काठमाडौँ स्थित एम्बेसी अफ द फेडरल रिपब्लिक अफ जर्मनी का महामहिम राजदूत मिस्टर मथायस मेयर र यही कार्तिक 10 गते काठमाडौँ स्थित अमेरिकी महामहिम राजदूत मिसेस एलियाना ट्यापलिज र कार्तिक 13 गते मित्र राष्ट्र चीनको चाइना नर्थ इन्डस्ट्रिज कर्पोरेसन नोरिङ्कोका प्रोजेक्ट म्यानेजर मिस्टर याङ जिफाङ र मिस्टर चेन जुसीले जङ्की अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। यही कार्तिक 12 गते प्रधान सेनापति श्री छेत्रीसँग भारतको नयाँ दिल्ली स्थित रिपब्लिक अफ कोरिया राजदूतावासमा कार्यरत नेपालका लागि गैर आवासीय सैनिक सहचारी कर्नल किम चोलवानले जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटघाटहरूमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। गत आश्विन 30 गते सम्पन्न रेडबुल राष्ट्रिय फुटबल लिग प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले द्वितीय स्थान हासिल गर्न सफल भएको थियो। उक्त प्रतियोगितामा सहभागी खेलाडीहरूलाई यही कार्तिक 1 गते प्रधान सेनापति श्री छेत्रीले पुरस्कार स्वरूप जनही नगद रु 25,000 प्रदान गर्नुभएको थियो। यही कार्तिक 4 गते ललितपुर स्थित झम्सी खेलमा नयाँ निर्माण हुने प्रधान सेनापति निवासको प्रधान सेनापति श्री छेत्रीले एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको थियो। उक्त कार्यक्रममा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम रथी दर्जामा पदोन्नति हुनुभएका सैनिक समाचार महानिर्देशक उपरथी श्री पूर्णचन्द्र थापालाई यही कार्तिक 6 गते प्रधान सेनापति श्री छेत्रीले एक कार्यक्रमका बीच रथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। बलाधिकृत रथी श्री बलदेव राज महतले यही कार्तिक 15 गते शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजको निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षण भ्रमणको क्रममा उहाँले सिसम 22 कमान्ड तथा स्टाफ तालिम गतिविधि बन्दोबस्ती लगायत अन्य विविध पक्षबारे जानकारी लिनुभएको थियो। मित्र राष्ट्र चीनको चाइना नेसनल कन्भेन्सन सेन्टर बेजिङमा गत आश्विन 29 गतेबाट यही कार्तिक 1 गतेसम्म सञ्चालन भएको 6th जियाङसान फोरम 2015मा सहायक बलाध्यक्ष उपरथी श्री विनोद बस्न्यात सहभागी हुनुभई यही कार्तिक 3 गते स्वदेश फिर्ता हुनुभएको थियो। प्रधान सेनापति ट्रफी तथा प्रितना रनिङ सिल्ड खेलकुद प्रतियोगिता 2072 अन्तर्गत व्यक्तिगत तथा समूहमा खेलिने खेलहरूमा पदक ल्याउन सफल उपत्यका प्रितनाका खेलाडी तथा टिमहरू र उल्लेखनीय योगदान पुर्याउनु हुने प्रशिक्षकहरूलाई यही कार्तिक 1 गते उपत्यका प्रितनापति उपरथी श्री अनुज बहादुर बस्न्यातले प्रितना हाताभित्र आयोजित एक कार्यक्रमका बीच नगद पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा रथीवृन्द अधिकृत पदिक र अन्य दर्जाको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ अनमिल मिसन लाइबेरियामा खटिजाने सैनिक प्रहरी युनिट शान्ति सेना 23 डफाको पहिलो र दोस्रो टोलीलाई यही कार्तिक 2 गते शान्ति सेना सञ्चालन निर्देशक सहायक रथी श्री सुरेश राज थापाले जङ्गी अड्डा स्थित सैनिक प्रहरीगढ परिसरमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। लिगलिगकोट विकास अभियान गोर्खाको आयोजनामा यही कार्तिक 2 गते गोर्खा जिल्लास्थित पालुङटार नगरपालिकामा सञ्चालन भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 6 समावेशी लिगलिगे दौड प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका हुद्दा हरि कुमार रिमाल प्रथम, अमलदार वेद बहादुर सुनार द्वितीय र हुद्दा होमलाल श्रेष्ठ तृतीय भई पुरस्कृत भएका थिए। बागमती सरसफाई अभियान अन्तर्गत किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग इलाकामा अरिदमन गणको एक टोलीले सरसफाई गरेको थियो। यही कार्तिक 1 गते इटहरी स्थित बटुकदल गणले कवीर माध्यमिक विद्यालयको प्राङ्गण मर्मत तथा ढल निर्माण गर्ने कार्य सम्पन्न गरेको थियो। नेपाल रेडक्रस सोसाइटी लेखनाथ उपशाखा कास्की र नेपाल युवा रेडक्रस सर्कल अर्घौं कास्कीले संयुक्त रूपमा आयोजना गरेको नियमित रक्तदान कार्यक्रममा यही कार्तिक 14 गते पोखरा स्थित
पश्चिम प्रितना हेडक्वार्टरबाट खटिएको टोलीले रक्तदान गरेका थिए। वर्तमान परिस्थितिमा सर्वसाधारणलाई पर्न गएको असुविधालाई मध्यनजर गरी काठमाडौँ उपत्यकाभित्र नेपाली सेनाको बस यही कार्तिक 11 गतेबाट निशुल्क सेवामा ल्याइएको छ। यसै सन्दर्भमा नम्बर 1 रुट टुडीखेल सोह्रखुट्टे बालाजु महाराजगंज रत्नपार्क, नम्बर 2 रुट शहीद गेट कालीमाटी बल्खु कलंकी थापाथली शहीद गेट, नम्बर 3 रुट टुडीखेल ज्ञानेश्वर गौशाला तिनकुने माइतीघर र नम्बर 4 रुट माइतीघर बानेश्वर तिनकुने गौशाला चाबाहिल नारायण गोपाल चोक हुँदै भद्रकालीसम्म बिहान 10 बजेबाट सञ्चालन गरिएको छ भने नम्बर 5 रुट थापाथली कुपन्डोल जावलाखेल सादो बाटो कोटेश्वर तिनकुने बानेश्वर हुँदै भद्रकाली, नम्बर 6 रुट थापाथली जावलाखेल एकान्तकुना बल्खु कलङ्की कालीमाटी त्रिपुरेश्वर रत्नपार्क हुँदै भद्रकाली, नम्बर 7 रुट माइतीघर पुरानो बानेश्वर मैतीदेवी पुतली सडक बागबजार हुँदै भद्रकाली र नम्बर 8 रुट शहीद गेट त्रिपुरेश्वर कालीमाटी ताहाचल छाउनी स्वयम्भू गोङ्गबू चोक सामाखुसी लैनचौर हुँदै रत्नपार्कसम्म अपराह्न 3 बजेबाट सञ्चालन गरिएको छ। मैले 3 हप्ता भइसक्यो मैले आफ्नो गाडी चलाउन नपाएको, अब अफिसमा आउनै पर्यो होइन। सो अहिले तपाईँले यसरी निःशुल्क, त्यो पनि निःशुल्क होइन, अलिअलि पैसा लिनुभयो भने हुन्छ लाग्छ मलाई चाहिँ। निःशुल्क यसरी बस्न पाउँदा यसरी सेवा गर्नुभएको यो धेरै नै ठुलो सेवा जस्तो लाग्छ यो जनताहरूलाई। हवस् त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यहीँ समाप्त हुन्छ। अब नेपाली सेनाद्वारा आयोजित लघु चलचित्र प्रतियोगिता 2071 पुरस्कृत हुन सफल लघु चलचित्र वाटर प्रस्तुत हुनेछ। नमस्कार।